हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। साथीहरूलाई स्वागत छ। हेर्नु त साथीहरू, धेरै दिनपछि मौसम एकदम खुलेको छ। हाम्रो पोखरा 32 को दृश्य हेर्नु कति सुन्दर छ। धानहरू पनि हरियाली भएको छ। मौसम आज एकदम खुलेको छ साथीहरू। घरहरू पनि हेर्नु त प्रतिदिन बढिरहेका छन्। हेर्नु साथीहरू, हाम्रो घरमाथिबाट खिचिएको भिडियो हो। यो बाटो छ नि साथीहरू, रूपाताल जाने बाटो हो है साथीहरू। यस्तो छ हाम्रो गाउँ। आमामा वाउ, हेर्नु त साथीहरू, आजको हिमाल कति राम्रो देखेको छ। ओ माई गड साथीहरू, यता चुचुरो छ नि, यो हिमाल चाहिँ माछापुच्छ्रे, अनि यता टीको साथीहरू अन्नपूर्ण। हेर्नु त साथीहरू, ओ माई गड कति राम्रो देखेको। हेर्नु साथीहरू, ताल पनि देखेको छ। त्यो तलको रूपाताल हो। यति राम्रो हिमाल छ साथीहरू, हाम्रो गाउँबाट, हाम्रो घरबाट देखेको। ओ माई गड, यो कति राम्रो हिमाल देखेको छ। वाउ, दन्तलहर मिलेका, उत्तरतर्फ फर्केर हेर्दाखेरि दन्तलहर मिलेका हिमालहरू भन्छ नि, त्यस्तै राम्रो छ। हेर्नु साथीहरू, यतातिर धान गोड्ने कार्यक्रमहरू सुरु भइरहेको छ। हामीहरूको पनि धान गोड्नै बाँकी छ साथीहरू। उहाँ हेर्नु त, उहाँ बिहानै आएर धान गोड्न लाग्नु भएको छ। आज एकदम घाम लागेको छ है साथीहरू। आज काम गर्न सकिला जस्तो छैन। आजको दिन एकदम घाम लागेको छ। ल साथीहरू, हाम्रो घर वरिपरिको दृश्य कस्तो लाग्छ हजुरहरूले एकदम लाइक कमेन्ट सेयर गरिदिनु होला है साथीहरू। यो भिडियो छ नि, सब नेपाली दाजुभाइहरूसम्म पुर्याइदिनु होला। ल साथीहरू, एकदम भाइरल गरिदिनु होला है साथीहरू। एकदम सपोर्ट गरिदिनु होला। म पनि हजुरहरूलाई सपोर्ट गर्छु। ओके बाई, टेक केयर, लभ यु।